तपाईहरुको बीचमा मत्तीको पुस्तक 9 अध्यायबाट मैले लिएर आएको छु र हामी 35 देखि हेर्नेछौँ। 35 देखि लिएर 38 सम्म परमेश्वरको वचनले यसरी भन्दछ, येशू समस्त शहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। तर भीडहरूलाई देखेर उहाँको हृदय तिनीहरूको निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्, यसकारण फसलका प्रभुलाई प्रार्थना गरेर उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदेऊन्। आमेन। अब यहाँ क्रिस्येसुले यहाँ भिडहरूलाई शिक्षा दिनु हुँदाखेरि के भन्दै हुनुहुन्थ्यो भने सभाघरमा उहाँले चाहिँ विशेष गरेर भिडहरूलाई सम्बोधन गरेर भिडहरूको हृदयलाई हेरेर चाहिँ यहाँ सम्बोधन गरिएको छ। आज यहाँ फसल प्रशस्त छ खेताला थोरै छ भन्ने बारेमा शिक्षा दिन गइरहेको छुइनँ, तर यहाँ हृदयको कुरालाई मलाई फोकस गर्न पवित्र आत्माले चाहिँ मलाई अगुवाई गर्नुभएको छ। र आजको वचनको शीर्षक चाहिँ दिशाविहीनको मण्डली र अनि यहाँ क्रिस्चियसुले त्यस बेलाका मानिसहरू जो यहुदीहरू थिए, जो फारसीहरू थिए, जो शास्त्रीहरू थिए, जो ग्रीकहरू थिए, उनीहरूको हृदयलाई हेरेर चाहिँ उहाँको हृदय चाहिँ एकदम दयाले भरिन्छ, उनीहरूप्रति एकदम दया जागेर आउँछ। किन भन्ने यहाँ प्रश्न एउटै मात्र छ, किन भन्दाखेरि ती मानिसहरूको हृदयको गोठालोहरू चाहिँ कोही पनि थिएन। कस्तो नाजुक अवस्था थियो, कस्तो विडम्बना थियो, हृदयका गोठालोहरू थिएनन्। अनि क्रिस्चियसुले त्यहाँ देख्नुभयो अनि ती मानिसहरू चाहिँ दिशाविहीन भएर बसेका देख्नुभयो। जब क्रिस्चियसुले प्रचार गर्नुभयो तब येशूको वचन र प्रचार सम्बन्धीमा उनीहरू गाँसिएर आए, कनेक्सनमा, होइन, उनीहरू कनेक्सनमा जोडेर आए, क्रिस्चियसुलाई पछ्याउन थाले। जब उहाँले वचन प्रचार गर्नुभयो र सुसमाचार सुनाउनु भयो तब क्रिस्टको वचन सुनेर उनीहरू छक्क पर्न थाले। धेरैजना चाहिँ क्रिस्टबाट अझै सुनिरहँ जस्तो भएर चाहिँ उनीहरूले पछ्याउन थाले। अनि यी दिनहरूमा पनि हामीले चाहिँ साँच्चै नै क्रिस्ट येशूको देखासेखी गरिरहेका छौँ अनि भलाकुसारी गरिरहेका छौँ। अनि हाम्रो एउटा टिम छ जो निरन्तर प्रार्थनामा लागिरहेको छ र अनि प्रार्थना सकेपछि वचन सेयरिङ हुन्छ एकअर्कामा, तर वचन बाँडेको जस्तो होइन, तर भलाकुसारी हुन्छ। अनि त्यहाँ हामीले 5 घन्टा बिताउँदा पनि हामीलाई 5 मिनट जस्तो लाग्छ। अनि त्यहाँ कसैले बोलिदियोस् भन्ने जस्तो पनि मन हुन्छ हामीहरू बिचमा पनि। अनि एकजनाले बोल्नुहुन्छ अनि हामी अरू 5-10-11 जना चाहिँ हामी सुनेकै यस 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 है, सुन्ने हृदय सुनेकै। अनि एकजनाले बोलिसक्छ ठिक्क, अनि पवित्र आत्माले अर्को व्यक्तिलाई चलाउनुहुन्छ अनि उहाँले पनि बोल्नुहुन्छ अनि फेरि हामी अघि सुनाउने पनि चुप लाएर हामी सुनिरहेछौँ। किन भन्दाखेरि हाम्रो हृदयको गोठालो चाहिँ नाजरतका येशू प्रभु हुनुहुन्छ। आमेन। हाम्रो हृदयको गोठालो को हुनुहुन्छ? नाजरतका येशू प्रभु। र उहाँले भन्नुभयो म असल गोठालो हुँ। अनि यस कारणले गर्दाखेरि अनि यस घडी पनि उहाँले हामीलाई पवित्र आत्मा दिनुभएको छ। अनि पवित्र आत्माद्वारा चाहिँ क्रिस्ट येशू स्वयंले चाहिँ के गर्दै हुनुहुन्छ? हाम्रो निम्ति र हामीलाई चाहिँ डोराउँदै हुनुहुन्छ। हाम्रो गोठालो चाहिँ उहाँले गरिरहनु भएको छ। अनि हामी चाहिँ संसारका नभएर हामी चाहिँ स्वर्गीय प्राणी भएको कारणले गर्दाखेरि क्रिस्ट येशूले चाहिँ हामीलाई उहाँप्रति केन्द्रित हुनुको लागि हामीलाई आकर्षण गर्नुभएको छ। अनि त्यो चाहिँ उहाँको वचन, उहाँको बलिदान, उहाँको पवित्र आत्माद्वारा त्यो हामीलाई गर्नुभएको छ। अनि यहाँ चाहिँ क्रिस्ट येशूले चाहिँ हृदयकै कुरा गरिरहनु भएको छ। अनि आज हाम्रो हृदय कहाँ छ प्रियजनहरू? आज हाम्रो हृदय कहाँ छ? त्यो हृदयहरू चाहिँ
त्यस बेला मात्रै ख्रीष्ट येशूले त्यहाँ रहेका सभाघरका मानिसहरूलाई मात्र होइन, तर अहिले रहेका मण्डली भवनमा रहेका मानिसहरूको हृदयलाई पनि उहाँले खोजिराख्नु भएको छ, हेरिराख्नु भएको छ। अनि कतै हामी पनि गोठालो विहीनको मण्डली त भएका छैनौँ, कतै लकडाउनको कारणले, होइन, लकडाउन भएको अवस्थाको कारणले गर्दाखेरि हाम्रो हृदय चाहिँ गोठालो बिनाको भएको छ कि कता कता हामीलाई त्यस्तो महसुस पनि भइरहेको छ। अनि यो सत्य कुरो हो, यो झुटा कुरो होइन, सत्य कुरो हो। अनि हामीले मण्डलीमा गएर सेवा गर्नु नपाएको धेरै दिन भइसक्यो, महिनौँ दिन भइसक्यो। र अनि आज हाम्रो हृदयले कता रुचाउँदैछ, स्वर्गीयपट्टि रुचाउँदैछ कि या संसारको कुराहरूमा रुचाउँदैछ। अनि हाम्रो हृदयको गोठालो चाहिँ संसारले नेतृत्व गरिरहेको छ कि हाम्रो हृदयको गोठालो चाहिँ अनि स्वर्गीयले नेतृत्व गरिरहेको छ। यो चाहिँ महत्त्वपूर्ण छ हाम्रो जीवनमा। प्रियजनहरू, मण्डलीहरू, म तपाईँलाई यो कुरा भन्दछु कि तपाईँको हृदय कहाँ छ, कतापट्टि छ। आज तपाईँको हृदयको अवस्था कस्तो छ? मेरो जीवन कहानी भन्नु पर्यो। पूर्व नेपालमा जब म बस्थेँ, एउटा बालक मेरो जीवन पूर्व नेपालमै बित्यो। र अनि त्यहाँ एउटा ठुलो जङ्गल छ, देउनिया जङ्गल भन्ने छ। अनि त्यो जङ्गलमा एक दिनको घटना हो। म पनि एउटा गोठालो भएको कारणले गर्दाखेरि अनि म चाहिँ एउटा गाईबस्तु अनि रागा अनि बाख्राहरू चराउनलाई चाहिँ जङ्गलमा लान्थेँ। जङ्गलमा लगेको दिन अनि एक दिन यस्तो घटना भयो, जहाँ जङ्गलको बिचमा चराएर, है, जङ्गलको बिचमा छ, त्यहाँ चाहिँ ठुलो चौर छ, त्यहाँ चराएर हामी फर्केर आउने उसमा अचानक गाईबस्तु पनि हरायो। अनि मेरो पनि दिशा चेन्ज भएछ, कतिखेर मलाई थाहा भएन। अनि त्यो बेला के भन्ने गर्थ्यो भन्दाखेरि जङ्गलमा एउटा झार हुन्छ अरे, त्यो झारले छुयौँ भने र त्यो झारले चाहिँ हामीलाई छोयो भने चाहिँ हामीलाई चाहिँ के लाग्छ, निशा लाग्छ अरे, है, निशा। निशा लागेपछि हामीलाई थाहा हुँदैन अरे, दिशाविहीन भइन्छौँ, कता जाने कता जाने। अब आफ्नो घर कता हो थाहा हुँदैन, त्यो बेला कुन दिशा हो त्यो थाहा हुँदैन। अनि त्यो बेला अनि मलाई त्यस्तै भएको थियो। गाईबस्तुहरू धेरै अगाडि गइसकेको छ, म चाहिँ गाईबस्तुलाई खोज्दैछु कहाँ गयो भनेर। भरे म त अनि दिशाविहीन भएछु। अब कता जाने कता जाने, जङ्गलको बिचमा छु, है, कता जाने कता जाने। अनि खोज्दै जाँदाखेरि 5 बजिसक्यो, अँध्यारो हुन लागिसक्यो। 5 बजिसक्यो, अँध्यारो मतलब घाम डुब्नु लागिसक्यो। कता जाने म त यस्तो कन्फ्युज भयो त्यो बेला। लगभग 11-12 वर्षकै थिएँ म त्यो बेला। अब कता जाने अब डर पनि लाग्यो, है। त्यहाँ भालु पनि आउँछ भन्थ्यो, भरि बाघले पो खाला कि हात्तीले पो किल्चेर च्याचुत पार्ला कि भन्ने डर पनि लाग्नु थाल्यो त्यहाँदेखि चाहिँ। अनि ल म यसरी आत्तिएर त हुँदैन, यो मेरो गाउँ यहीँ छ, यो जङ्गल सबै मलाई थाहा छ। तर आज मलाई के भयो भने चाहिँ बल्ल अनि मैले सोच्न थालेँ। अघि चाहिँ खालि दिशा, यता जाँदा यतै होला भन्दै कुदिहिँडेँ, जता पायो त्यतै कुदिराखेँ। अनि थाहा भएन कता जाने। अनि आजको विश्व मण्डली र क्रिस्टको मण्डलीहरू सायद यो लकडाउनको कारणले गर्दाखेरि तपाईँले पनि मेरो बाल्यकाल जस्तो दिशालाई चाहिँ तपाईँले सही दिशामा जानुपर्ने तर गलत दिशातिर पो तपाईँहरू जानु भइरहेको छ कि आज तपाईँले आफ्नो हृदयलाई छाम्नु पर्यो। आज तपाईँ दिशाविहीन भइराख्नु भएको छ कि या दिशाबोध कसैले तपाईँलाई निर्देशन गरेर त्यो दिशामा जाँदै हुनुहुन्थ्यो। अनि त्यो बाल्यकालमा मलाई दिशा निर्देशन गर्ने कोही पनि थिएन, होइन, देखाउने कोही पनि थिएन त्यहाँ जङ्गल। त्यो अवस्थामा कस्तो गर्नुपर्ने, जङ्गली जनावरहरूले एट्याक गरेर मलाई मार्ला भने मलाई डर पनि लाग्न थाल्यो। अनि त्यस पश्चात मैले लास्टमा सम्झेँ, त्यो बेला ईश्वरलाई नै सम्झेँ, है। त्यो बेला म क्रिस्चियन भइसकेको थिइनँ, है, प्रभुमा म आएको थिइनँ। तर मैले सम्झेँ उपरवाला छ है भनेर मैले सम्झेँ, उपरवालालाई सम्झेँ। अनि सम्झेपछि मलाई एउटा यस्तो कन्फिडेन्स आयो, अब तैँले चाहिँ सूर्य कहाँ अस्ताउँदैछ त्यो दिशालाई चाहिँ हेर, सूर्यलाई हेर भन्ने भित्र आत्माले अराउन थाल्यो, हृदयले नै अराउन थाल्यो। अनि सूर्य चाहिँ अब पश्चिमतिरै अस्ताउँछ नि त, होइन हो कि होइन भन्नुहोस् त मण्डलीहरू, पश्चिमतिर नै अस्ताउँछ भन्ने चाहिँ अब कन्फर्म मलाई थाहा भयो। अनि सूर्य जता छ म त्यतै जान्छु, त्यता निस्क्यो भने
कुनै पनि गाउँ निस्किँदा त्यो गाउँ त मलाई थाहा हुन्छ, किनभने मेरो गाउँदेखि हाम्रो जङ्गल चाहिँ पूर्वपट्टि छ। हाम्रो गाउँको छेउको जङ्गल चाहिँ पूर्वपट्टि छ, अनि जङ्गलदेखि मेरो गाउँ चाहिँ पश्चिमपट्टि छ भन्ने मलाई भित्र पुरै कन्फर्म थाहा छ। त्यो बिर्सिने कुरै आएन। अनि मैले त्यही नै निर्णय गरेँ, अब म सूर्यलाई पछ्याउँछु है, सूर्यलाई पछ्याउँछु। यो सूर्य जता डुब्छ म त्यतै जान्छु भनेर मैले निर्णय गरेँ लास्टमा। अनि त्यहाँदेखि सबै कुरो बिर्सेर मैले सूर्यलाई पछ्याउन थालेँ। घाम कहाँ डुब्दैछ, सूर्य कहाँ डुब्दैछ, अनि त्यही दिशातर्फ बढेकै गरे। बेला बेला कन्फ्युज पनि हुने, है होइन सूर्य पश्चिम नै अस्ताउँछ, पूर्व अस्ताउँदैन, पूर्वबाट उदाउँछ भनेर आफूलाई हकार्नु थाले। अनि पश्चिम निस्किँदाखेरि चाहिँ जहाँ सधैँ निस्किनु पर्थ्यो त्यो ठाउँमा म निस्किनु सकिनँ, किनभने म धेरै त्यो दिशाविहीन भएर चारैतिर कुदेछु। अनि अलिक मासतिर उत्तरपट्टि पश्चिमपट्टि चाहिँ एउटा गाउँ थियो, अनि त्यो गाउँपट्टि चाहिँ म निस्किएछु। अनि निस्किँदाखेरि अनि बाहिर अब खोला देखेँ नि त, खोला एउटा छ, यो पक्कै देउने खोलै हो भन्ने मलाई थाहा भइगयो। अब गाउँ चाहिँ मेरो यही हो, यही वरिपरि भनेर राम्ररी आँखा चिम गरेर अनि यस्तो गरेर हेरेर त मुस्ले गाउँ भन्ने ठाउँमा निस्केको छु है, मुस्ले गाउँमा निस्केको छु। ल ईश्वर धन्यवाद भनेर चाहिँ नि खोला तरेर म आयो वारी। अनि वारी त आएँ, ला पशुहरू कहाँ गयो भन्ने यस्तो चिन्ता भयो है। अब घरमा मलाई मार्छ त्यो पशुहरू, कोही पनि यहाँ गोठमा आएन भने त मलाई त बिताउँछ त भने यस्तो डर लाग्यो। अँध्यारो भइसकेको थियो। भरे गाई बस्तुहरू त सबै आइसकेको रहेछ। एकजना छेउको छिमेकीले डोराएर ल्याइदिएछ। हेर्नुहोस् है, असल साथीले त्यसरी ल्याइदिन्छ है, ल्याइदिएछ। म चाहिँ अनि पुरै त्यो निसा लाएर चारैतिर घुम्दै बसेँ। आजको मण्डली, क्रिसको मण्डली कस्तो अवस्था छ? मेरो बाल्यकालको अवस्था पो भएको छ कि होइन? बाल्यकाल अवस्थामा जस्तो मलाई निसा लागेको थियो जङ्गलमा, आज तपाईँहरूलाई पनि कतै निसा पो लागेको छ कि? हो, यता पो सेवा जाँदा ठिक हुन्छ कि उता पो जाँदा पो ठिक हुन्छ कि होइन? अर्को मण्डली पो जाँदा पो ठिक हुन्छ कि होइन? लकडाउन हुँदाखेरि अब होइन, अब पास्टर बुवाहरू पनि छैन, अगुवाहरू पनि छैन, अब हामी होइन आफै घरमै पो मण्डली सुरु गरौँ कि भन्ने यस्तो दिशाहरू आउनु सक्छ तपाईँहरूलाई। तर प्रियजनहरू, चारैतिर नकुद्नुहोस्। र क्रिसले मण्डलीलाई के भनेको छ? अनि दिशा निर्देशन चाहिँ क्रिस येशूबाट नै आउँछ, यदि मैले त्यो बाल्यकालमा मैले चाहिँ त्यो दिशालाई नहेरेको भए, सूर्यलाई नहेरेको भए, सायद म अर्कै गाउँ पुग्थेँ होला, पूर्वपट्टिको गाउँमा। सायद त्यो रात कहीँ मैले बिताउनु पर्थ्यो। तपाईँले यो लकडाउन भएको अवस्थामा चाहिँ सही दिशालाई पछ्याउनु पर्छ। अनि सही दिशा भनेको चाहिँ परमेश्वर, क्रिस्चियस र पवित्र आत्मालाई चाहिँ तपाईँले पछ्याउनु पर्दछ भन्ने म तपाईँहरूलाई सल्लाह दिन्छु। तपाईँको हृदयमा अन्योलता कुराहरू आएको छ भने अब अन्योलता कुराहरू नहोस्, तर क्रिस येशूलाई तपाईँको हृदयमा काम गर्न दिनुहोस्। र अनि क्रिस येशू चाहिँ तपाईँको गोठाला हो, अनि क्रिस येशूले नै तपाईँको जीवनमा काम गर्न चाहनुहुन्छ। अनि एक समयमा पनि एउटा उदाहरण दिन चाहन्छु। इजरायलको इतिहासमा पनि यस्तै भएको थियो। इजरायलको इतिहासमा के भएको थियो भने आहाब राजाको समयमा पनि त्यस्तै भएको थियो, जहाँ मिकाया अगमवक्ताले चाहिँ त्यहाँ अगमबानी गरेको छ है। पहिलो राजा 22:17 भन्दछ, तब मिकायालाई जवाब दिए, मैले त सबै इस्रायललाई गोठाला नभएका भेडाहरू झैँ डाँडाहरूतिर तितर बितर भएको देखि, र परमप्रभुले यसो भन्नुभयो, यी मानिसहरूका मालिक छैनन्, हरेक शान्तिसित घर जाओस्। हेर्नुहोस्, मिकायाले चाहिँ यहाँ जब अगमबानी बोल्छ इजरायल राष्ट्रको लागि, यहुदा राष्ट्रको लागि होइन, तर इस्रायल राष्ट्रको लागि, इजरायल राष्ट्रको लागि बोल्दछ। र त्यस बेला चाहिँ अनि इजरायली जातिहरू चाहिँ एउटा दिशाविहीन
भएर गइरहेका थिए। किन भन्दाखेरि उनीहरूले चाहिँ आशेरा देवी र अनि बाल देवताको सेवाहरू गरिरहेका थिए, राजाले गरिरहेको थियो। अनि त्यस अवस्थामा एउटा इस्राएली जातिलाई चाहिँ इस्राएली जातिहरूले चाहिँ कहिले पनि उनीहरूले मूर्ति पूजा गर्दैन, तर उनीहरूले चाहिँ गरिरहेथे। अनि त्यस कारणले चाहिँ परमेश्वरले यहाँ चाहिँ के भन्नुहुन्छ भने आफ्नो अगमवक्ताहरूद्वारा बोल्नुहुन्छ, इजरायलीहरू चाहिँ एउटा गोठालाविहीन हैन, एउटा गोठाला नभएका भेडाहरू जस्तै तिनीहरू चाहिँ डाँडातिर तितर बितर भएका जस्तै छन् भनेर चाहिँ यहाँ परमेश्वरले भन्नुहुन्छ। र आज यो लकडाउनको अवस्थामा, किनभने आहाबको समय चाहिँ के भयो थियो भने जिजेबेल स्पिरिटले धेरै सताएको थियो इजरायल राष्ट्रमा। धेरै एलिया अगमवक्ताहरूलाई, एलिसा अगमवक्तालाई धेरै सताएको थियो। अनि त्यस्तो अवस्थामा त्यहाँ अन्योलताहरू धेरै सिर्जना भएको थियो। त्यस्तो अवस्थामा चाहिँ अनि परमेश्वर विहीन, गोठालो विहीन चाहिँ इस्राएलीहरू भइरहेको चाहिँ मिकाया अगमवक्ताले देखेको थियो। र आज पनि यो संसार चाहिँ एउटा जिजेबेल स्पिरिटले चाहिँ राज्य गरेको अवस्था छ। संसार कुनै पनि सहरलाई र कुनै पनि टाउनलाई, प्रत्येक सहरहरूलाई चाहिँ आज जिजेबेल स्पिरिटले चाहिँ एकदमै राज्य गरेको अवस्था छ। र यस्तो अवस्थामा मण्डली आज हिँड्नु परेको छ। कतै हामी पनि एउटा दिशाविहीनको मण्डली त भएका छैनौँ। यदि तपाईको हृदयमा क्रिस्ट येशू र तपाईको हृदयमा पवित्र आत्मा छैन भने साँच्चै हामी चाहिँ दिशाविहीनका मण्डली भएका छौँ। यदि तपाईँ दिशा सहितको र दिशा निर्देशन सहित भएको मण्डली हुन चाहनुहुन्छ भने चाहिँ क्रिस्ट येशू चाहिँ तपाईको हृदयमा आउनु जरुरी छ। अनि त्यसको लागि तपाईलाई पवित्र आत्मा दिनुभएको छ प्रभु येशूले। जब उहाँको पवित्र आत्मा तपाईको हृदयमा आउँदछ तब त्यहाँ चाहिँ परमेश्वर र क्रिस्ट येशू स्वयंको अनि उपस्थिति तपाईको हृदयमा आउँदछ। आज हामी चाहिँ दिशालाई अपनाउनु पर्छ, एउटा दिशा लिनुपर्छ। त्यो बेला म जब बाल्यकालमा जब 11-12 वर्ष थिएँ, मैले एउटै दिशालाई पछाएँ कि पश्चिम, घाम पश्चिम अस्ताउँछ, म त्यतै जानुपर्छ, मेरो घर त्यतै छ। अनि तपाईँले पनि एउटा दिशा चाहिँ लिनुपर्छ। मेरो घर चाहिँ माथि, दिशा माथि हो, हाम्रो दिशा डाउन होइन। अनि संसार चाहिँ के हो? डाउन हो। तर स्वर्ग चाहिँ के हो? माथि। हाम्रो दिशा माथि हो। के आज साँच्चै नै हामीले त्यो दिशालाई पछाएका छौँ, निर्णय गरेका छौँ? यदि छैनौँ भने अब हामीले सोच्ने बेला आएको छ। तपाईँलाई एउटा थाहा छ, संसारमा पनि पानी जहाज चलाउँदा होस् या गाडी चलाउँदा होस् या प्लेन चलाउँदा होस्, त्यहाँ एउटा कम्पास हुन्छ, थाहा छ? कम्पास एक साइडमा मात्रै लेखेको हुन्छ, नर्थ लेखेको हुन्छ। अनि त्यसले चाहिँ नर्थ देखाउने काम गर्छ। अनि नर्थ देखाएपछि साउथ त थाहा भइहाल्छ, साउथ थाहा भएपछि इस्ट एन्ड वेस्ट पनि थाहा भइहाल्छ। अनि एउटा कुरालाई चाहिँ पछाउनु पर्छ, त्यो कम्पासले चाहिँ नर्थलाई चाहिँ तपाईले पहिचान गर्न सक्नुपर्छ। नर्थ पोइन्टलाई तपाईले पहिचान गर्न सक्नुपर्छ, थाहा गर्न सक्नुपर्छ नर्थलाई। अनि तपाईले आत्मिक जीवनमा पनि माथिको कुरालाई, स्वर्गीयलाई थाहा गर्नुपर्छ, स्वर्गीय कुराहरूलाई थाहा गर्नुपर्छ। किनभने तपाईको दिशा चाहिँ माथितिर जाने हो, हामी तल जाने होइन। तल भनेको सजाय छ, माथि भनेको इनाम छ। आमेन। कहाँ सजाय कहाँ इनाम, फरक छ कि छैन? एकदमै फरक छ। हाम्रो दिशा माथि हो र हामीले चाहिँ माथिको कुरामा मन लाउनु पर्छ। कलसी 3 अध्यायले भन्दछ। अनि हामीले चाहिँ माथिको कुराहरूमा मन लगाउनु पर्दछ। तर त्यो एउटा डिभाइस हो कम्पास। आज त्यो कम्पास चाहिँ के जस्तो लाग्छ हाम्रो जीवनमा? त्यो कम्पास चाहिँ के होला हाम्रो जीवनमा? त्यो कम्पासलाई चाहिँ तपाईले लिनुपर्छ, कम्पासलाई चाहिँ लिनु पर्दछ। परमेश्वरको वचनले भन्दछ, आउनुहोस् हामी युनाको पुस्तकबाट हेर्नेछ। अब कम्पासलाई हेरौँ। त्यो कम्पास तपाईलाई आवश्यकता छ, त्यो कम्पास तपाईले लिनु पर्दछ। युनाको पुस्तकबाट हेर्नेछौँ। युना 14 अध्यायको 26लाई म हेर्दछु। तर सल्लाहकार अर्थात् पवित्र आत्मा
जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनु हुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनु हुनेछ। र 16 को पनि पढ्छु 16 को 13। जब उहाँ अर्थात् सत्यका आत्मा आउनु हुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोराउनु हुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नु हुने छैन। यस, उहाँ चाहिँ आफ्नो तर्फबाट बोल्नु हुने छैन। हेर्नुहोस्, पवित्र आत्मा स्वयं पनि आफ्नो तर्फबाट बोल्नु हुने छैन। किन भन्ने कुरो अहिले हामी सिक्नेछौँ। उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नु हुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनु हुनेछ। उहाँले मेरो महिमा गर्नुहुनेछ किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गरिदिनु हुनेछ। जे जति पितासँग छन् ती मेरा हुन्। यसकारण मैले भने जे मेरो हो त्यो मबाट लिएर आत्माले तिमीहरूलाई घोषणा गरिदिनु हुनेछ। आमेन, हालेलुया। अब यहाँ तपाईँ र मलाई चाहिँ परमेश्वर र ख्रीष्ट येशूले चाहिँ कम्पासको रूपमा एउटा डिभाइसको रूपमा, मानिलियो उदाहरण कम्पासको रूपमा चाहिँ आज त्यो डिभाइस चाहिँ पवित्र आत्मा हाम्रो हृदयमा हालिदिनु भएको छ। आमेन, हालेलुया। जसरी डिभाइसले चाहिँ बताउने गर्दछ नर्थ चाहिँ यतापट्टि है, साउथ चाहिँ यतापट्टि है भनेर कम्पासले बताउने गर्दछ। यदि तपाईँले दिशा ठम्माउनबाट चुक्नु भयो भने, यदि कहीँ यात्रामा जाँदाखेरि, या प्लेनमा, या तपाईँ गाडीमा, या तपाईँ सफारी गर्दाखेरि, या तपाईँ जङ्गलको यात्रा गर्दाखेरि, या कुनै गाउँमा जाँदाखेरि, तर तपाईँसँग एउटा कम्पास छ भने त्यो कम्पासले चाहिँ तपाईँलाई निर्देशन गर्दछ उत्तर यता दक्षिण यता भनेर। अनि आज आत्मिक हाम्रो जीवनमा पनि तपाईँको आत्मालाई दिशा निर्देश गर्नको लागि ख्रीष्ट येशू र परमेश्वरले तपाईँलाई पवित्र आत्मा दिनुभएको छ र पवित्र आत्माले चाहिँ सही निर्देशन, सही दिशा बताउन सक्नुहुन्छ। आमेन, हालेलुया। अनि पवित्र आत्मालाई चाहिँ तपाईँले ती लिनुपर्छ। किन भन्दाखेरि पवित्र आत्मा स्वयंले बोल्नुहुन्न रहेछ, तर पवित्र आत्माले चाहिँ ख्रीष्ट येशूबाट, किनभने हाम्रो गोठाला हो ख्रीष्ट येशू, र ख्रीष्ट येशूले हामीलाई कुन दिशा दिनुभएको छ त्यो दिशालाई हामीले छोड्नु मिल्दैन। उहाँले भन्नुभयो बाटो, सत्य र जीवन चाहिँ मै नै हुँ, मद्वारा बाहेक अरू कोही पनि पिता कहाँ जान सक्दैन। दिशा हेर्नुहोस्, त्यसरी दिएको छ प्रभुले। ख्रीष्ट येशूले भनेको कुराहरूबाट मात्र हामी स्वर्ग जान सक्छौँ। हाम्रो गन्तव्य माथि स्वर्ग हो र अब त्यहाँ पुग्नको निम्ति परमेश्वरले हामीलाई पवित्र आत्मा चाहिँ येशूले दिनुभएको हामीलाई दिशामा बनाइराख्नुको लागि, अगाडितर्फ बढिराख्नुको लागि चाहिँ पवित्र आत्मा दिनुभएको छ। हेर्नुहोस्, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुन्छ। हेर्नुहोस्, प्रभु येशूले जे बोल्नुहुन्छ पवित्र आत्माले त्यही बोल्नुहुन्छ। अनि हुन आउने कुराहरू घोषणा गराउनु। हिजो भएको घटना हामीलाई केही अर्थ हुन्छ? हुँदैन नि, हाम्रो जीवनलाई हुन्छ। तर हुन आउने घटना चाहिँ हामीले थाहा गर्यौँ भने त्यसबाट हामीले आशिष पाउँछौँ, त्यसबाट हामीले जीवन पाउँछौँ। आमेन। प्रभुले जीवन दिन्छु भनेको छ नि त। मृत्यु दिन्छु भन्नेसँग जानुहुन्छ तपाईँ? जानुहुन्छ? तपाईँलाई मृत्यु दिनको लागि हस्पिटल लगिँदैछ भन्दाखेरि तपाईँ के गर्नुहुन्छ? अब भन्नुहोस् त, कुलेलाम टाप ठोक्नुहुन्छ होइन? कहाँ पुग्नुहुन्छ? किनभने मृत्यु हाम्रो दिशा होइन, मृत्युतर्फ हाम्रो दिशा होइन, तर हाम्रो दिशा चाहिँ कहाँ हो? जीवनतर्फ। आमेन, जीवनतर्फ। अनि यस कारणले गर्दाखेरि ख्रीष्ट येशू चाहिँ जीवनदाता हुनुहुन्छ। अनि जीवनदाताले जे भन्नुहुन्छ पवित्र आत्माले त्यही सुन्नुहुन्छ र त्यही चाहिँ तपाईँलाई दिनुहुन्छ। आमेन। त्यही दिशा तपाईँ र मलाई दिनुहुन्छ। अनि त्यसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ। हाम्रो कम्पासले हामीलाई जे देखाउँछ, पवित्र आत्माले हामीलाई जे देखाउनुहुन्छ, हामी त्यसरी अगाडि बढ्दै जानु पर्दछ। किनभने यदि परमेश्वरबाट लिएर ख्रीष्ट येशूले, ख्रीष्ट येशूबाट लिएर पवित्र आत्माले मण्डलीहरूलाई, अनि मण्डलीहरूमा पनि प्रेरितहरूलाई, गोठालाहरूलाई र त्यहाँदेखि विश्वासीहरू सबैलाई निर्देशन गर्नुहुन्छ। आमेन। अनि त्यो तर्फ हामी अगाडि बढ्नुपर्छ। दायाँ बायाँ दायाँ चारैतिर यो कुद्ने काम हामीले छोड्नुपर्छ। आमेन।
भन्नु भनेको तपाईँको शरीरलाई भनेको होइन, तपाईँको हृदयलाई, तपाईँको मनलाई भनेको। चारैतिर कुद्ने मन एकैछिनमा स्वर्ग पनि पुग्छ, एकैछिनमा नर्कको आगोतिर पनि पुगिरहेको हुन्छ, एकैछिनमा शीतल होइन यो हो शीतल भन्ने पनि पुगिरहेको छ, एकछिनमा आथा पनि भइरहेको हुन्छ, एकछिनमा तपाईँ अमेरिका पुग्नु, एकछिनमा जापान, मलेसिया, अस्ट्रेलिया, सारा पृथ्वी घुमेर आउनुहुन्छ। तपाईँको मन चारैतिर घुमिरहेछ भने खबरदार चारैतिर नकुद्नुहोस्। दिशाविहीनको एउटा के भन्छ बेलुन हुन्छ है, बेलुन उडेर जान्छ, कता जान्छ, उसलाई आफ्नो गन्तव्य कहाँसम्म पुग्ने उसलाई थाहा पनि हुँदैन। त्यस्तो उडाको बेलुन जस्तो नहोस्, तर उडाको रकेट जस्तो होस्। आमेन। उडाको रकेट जस्तो, जहाँ जुनमा जान्छु भनेपछि जुनमै पुगेर आउँछ होइन, त्यस्तो होस् तपाईँको हृदय र तपाईँको आत्माले दिशा पक्रोस् भन्ने म चाहन्छु। र यस अनुसार तपाईँले आफ्नो जीवनलाई चाल्नुहोस्, जीवनलाई बढाउनुहोस्, जीवन यापन गर्नुहोस् र तपाईँले दिशा अब लिनुपर्छ भन्ने मेरो मान्यता छ। म तपाईँहरूलाई यही सल्लाह दिन चाहन्छु। एक समयमा तपाईँलाई थाहा छ इजरायली जातिहरू दिशाविहीन भएका थिए। किन भन्दाखेरि हो परमेश्वरले ल्याउनु भएको मिश्र देशबाट लाल समुद्रमा तारेर होइन पार गरेर ल्याउनु भएको, लाल समुद्र 2 फ्याक गरेर ल्याएको हो परमेश्वरले। तर मरुभूमिमा उनीहरू दिशाविहीन भए। किन भन्दाखेरि परमेश्वरलाई त्यागे। उनीहरूले परमेश्वरलाई त्यागेर आफूले रुचाएको अनुसार आकृतिहरू बनाएर पुज्न थाले र आफ्नो मनमा हिँड्न थाले, आफ्नो दिमागमा हिँड्न थाले र अनि परमेश्वरलाई गनगन गर्नु थाले र दाजुभाइ एक आपसमा झगडा गर्नु थाले। अनि तब के भयो? अनि परमेश्वरको आत्मा त्यहाँ रहनु सक्नु भएन। अपवित्रता कुराहरूसँग परमेश्वरको आत्मा रहनु सक्नु भएन र तिनीहरूकै मनमा परमेश्वरले छोडिदिनु भयो। अनि तिनीहरू चारैतिर अब दूत र म बग्ने देश कनानमा जानुपर्ने उनीहरूको गन्तव्य, त्यो दिशातर्फ जानुपर्ने उनीहरू 40 वर्ष के गरिरहेछन्? योसु 5 को 6 पढिदिनुहोस् त। ल हेर्नुहोस्, अब उही परमेश्वरले तिमीहरूलाई दूत र मह बग्ने देश दिन्छु भनेर मिश्र देशबाट निकालेर ल्याउनु भएको थियो। अब उही परमेश्वरले मरुभूमिमा फेरि के प्रण गर्नुभयो? देख्न दिन्न। के परमेश्वर यहाँ गलत हुनुहुन्थ्यो त? थिएन नि। परमेश्वरले अगाडि नै सिधा भनेथे तिमीहरूले चाहिँ मेरो आज्ञा पालन गर्नुपर्छ भनेर। अनि उनीहरू आज्ञामा रहेन। यहाँ वचनले भन्दछ इजरायलहरू चाहिँ परमप्रभुको आज्ञा नमानेका हुनाले भनेको छ। आज्ञा नमानेका कारणले गर्दाखेरि अनि उनीहरूले परमेश्वरको निर्देशन, आज्ञा नै भनेको निर्देशन हो, निर्देशनलाई स्वीकार नगरेका कारणले गर्दाखेरि उनीहरू मरुभूमिमै हिँडुल गर्ने भइरहे। अनि त्यो पुस्ता बितेर गयो अनि अर्को नयाँ जेनेरेसन आयो जो 20 वर्षदेखि मुनिका थिए। अनि तिनीहरूलाई जसको खता नै भएको थिएन त्यो जेनेरेसनलाई परमेश्वरले फेरि ठिटाउनु भयो। आमेन, हालेलुया। परमेश्वरले दया गर्नुभयो र त्यो जेनेरेसनलाई परमेश्वरले ठिटाएर अनि दूत र मह बग्ने देशमा लैजाँदै हुनुहुन्थ्यो। आजको मण्डली प्रियहरू, आज हामी पनि कहीँ इजरायली जातिहरू जस्तो परमेश्वरलाई गनगन गर्दैछौँ कि ख्रीष्टलाई गनगन गर्दैछौँ कि या पवित्र आत्माले दिएको निर्देशनलाई चाहिँ तपाईँ र मैले मानेका छैनौँ कि? किनभने परमेश्वर र ख्रीष्ट येशूले पवित्र आत्मालाई दिनुहुन्छ अनि पवित्र आत्माले अगुवाहरूलाई दिनेछ, विश्वासीहरूको गोठालोलाई दिनेछ। अनि त्यो कुरा नसुनेको कारणले गर्दाखेरि अनि क्रिस्चियनहरू बीचमा, दाजुभाइहरू बीचमा पनि गनगनको सुरुवात भएको छ कि? अब तपाईँ र मैले बुझ्नुपर्छ। यदि तपाईँ र मैले गनगन सुरुवात गर्दैछौँ भने अब हामी चाहिँ परमेश्वरको आज्ञा विरुद्धमा जाँदैछौँ। यदि त्यसो हो भने चाहिँ हामी चाहिँ दिशाविहीन बन्दै जाँदैछौँ मण्डलीहरू। अब हामीले त्यसो गर्नु हुँदैन, तर परमेश्वरको आज्ञालाई आदर गर्नुपर्छ, परमेश्वरको आज्ञालाई स्वीकार गर्नुपर्छ र परमेश्वरको आज्ञा अनुसार हिँड्नु पर्दछ। अनि परमेश्वरको आज्ञा चाहिँ यस बेला चाहिँ कहाँबाट आउँदछ भन्दाखेरि ख्रीष्ट येशू र पवित्र आत्मा र अनि गोठालोहरू मार्फत विश्वासी जनहरूलाई आउँदछ।
म तपाईलाई यी अर्ती दिन चाहन्छु। अब तपाईँ चाहिँ परमेश्वरको निर्देशनसँग जोडिनुहोस् भनी म तपाईलाई अनुरोध गर्न चाहन्छु।